नमस्कार। तपाईं अहिले हेर्दै हुनुहुन्छ परिवर्तित आवाज 12। तपाईंलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव र प्रतिक्रियासँगै सब्स्क्राइब, लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। परिवर्तित आवाज मिडियाको बिहानीको अफ लिएर सधैँको शनिबार झै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूकै सुख दुःखको साथी विनोद सापकोटा। सत्य तथ्य र निष्पक्ष खबरको संवाहक यस परिवर्तित आवाजलाई यहाँहरूले युट्युबमा गएर हेर्न, सुन्न र बुझ्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी समाजमा रहेका विभिन्न तह र तबकाका व्यक्तित्वहरूसँग सामाजिक, राजनैतिक तथा समसामयिक विषयमा रहेर छलफल गर्ने गर्दछौँ। आज हामीसँग फरक विषयमा फरक ढङ्गले छलफल गर्न हुनुहुन्छ। 2042 सालमा सिमरा क्षेत्रमै जन्मिएर सिमरा क्षेत्रमै लड्दै बढ्दै पढ्दै यसै क्षेत्रमा सङ्घर्ष गर्दै निरन्तर अगाडि बढिरहनु भएका 2074 सालमा भएको स्थानीय निर्वाचनमा जितपुर सिमराउको महानगरपालिका वार्ड नम्बर 2 मा नेपाली काङ्ग्रेसका तर्फबाट प्रत्याशी उम्मेदवार रहनु वडा अध्यक्षका प्रत्याशी उम्मेदवार रहनुभएका आइएमई जेनरल इन्सुरेन्स सिमरा शाखाका शाखा प्रमुख, सिमरामा बढ्दै गइरहेको औद्योगिक प्रदूषणको विरुद्धमा निरन्तर सङ्घर्ष गर्दै आइरहनुभएका एक सङ्घर्षशील व्यक्तित्व, एक सङ्घर्षशील युवक जो आफ्नो करियरलाई नै दाउमा राखेर सिमराको भविष्यलाई जोगाउनको लागि औद्योगिक प्रदूषणको विरुद्धमा निरन्तर सङ्घर्ष गर्दै आइरहनु भएको छ। उहाँ मध्ये आज हामीसँग हुनुहुन्छ व्यक्तित्व सन्तोष कार्की। सन्तोषजी, स्वागत छ यहाँलाई। नमस्ते। यो औद्योगिक प्रदूषणको विरुद्धमा निरन्तर सङ्घर्ष गर्दै आइरहनु भएको छ, यसको आवश्यकता चाहिँ कसरी यहाँहरूले महसुस गर्नुभयो? प्रदूषण आवश्यकता त हामीले अब जब हामीलाई हानि हुन्छ, जब हामीलाई गाह्रो हुन्छ मानिसलाई, तब हामी चाहिँ अलिकति आवाज निकाल्ने कुराहरू हो। यो चाहिँ अब प्रदूषण अलिक बढी व्यापकै यो क्षेत्रमा चाहिँ अलिक बढी व्यापकै भएको भएर चाहिँ यसलाई न्यूनीकरण गर्ने कुराहरू अनि यसलाई फ्याक्ट्री उठ्ने कुराहरू केही पनि होइन। यसलाई न्यूनीकरण गरेर समाज पनि रहने, तपाईँको कम्पनी पनि रहने होइन, बिचको सम्बन्धहरू पनि एउटा भनौँ न सधैँको लागि राम्रो रहने होस् भन्ने कुराहरू। यो सिमरा क्षेत्रमा उद्योगहरू, धेरै उद्योगहरू छन्। यसको प्रदूषणबाट समाजमा चाहिँ के कस्ता नकारात्मक असरहरू परेको यहाँले पाउनु भएको छ? अब खालि प्रदूषणले मात्रै त तपाईँको कस्तो छ भने अब यो मानिसहरू बिरामी हुने, अब एक त हामी नेपाली गरिब, बिरामी हुँदा चाहिँ तपाईँको भएको 7-8 ढुलको जग्गा पनि बेचेर चाहिँ उपचार गर्नुपर्ने स्थिति त अब सर्वविदितै छ होइन। अब यो रोग चाहिँ अब यो सबैभन्दा ठुलो कुरा, रोगले चाहिँ हामी ग्रसित नहौँ होइन, रोगबाट हामी बचौँ होइन, शान्त सफा वातावरणमा हामी मानिस जिउनुपर्छ होइन, हाम्रो सबैको अधिकार बराबर छ, सबै समान बाँच्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अब तपाईँको प्रदूषण चाहिँ साँच्चीकै यो मान्छेलाई चाहिँ हुनु भएन होइन। त्यसले कम्पनीले न्यूनीकरण गर्ने कुराहरू, कम्पनीले मान्नुपर्ने मापदण्डका कुराहरू चाहिँ साँच्चीकै मानेर चाहिँ हामी यहाँको स्थानीय जनतालाई चाहिँ रोगबाट चाहिँ बचाउनको लागि चाहिँ यो लडाइँ हो। यो सिमरा क्षेत्रमा धेरै उद्योगहरू छन्। लगभग सबै उद्योगहरूले केही न केही वातावरणमा असर पारिरहेकै अवस्था छ। तर यहाँहरूको पछिल्लो समयमा यहाँहरूको आन्दोलन चाहिँ जगदम्बा केन्द्रित मात्रै भएको पाइन्छ? होइन, त्यस्तो पनि होइन। जगदम्बासँग त अब व्यक्तिगत इन्टेन्सन केही पनि होइन।
तपाईँको के छ भने अब कम्पनीको सिरियल वाइज जाने हो भने अब अहिले हामी सिमरामा तपाईँको ठुला भनौँ न अब कम्पनीहरू चाहिँ तपाईँको हुलास स्टिल, तपाईँको सूर्य नेपाल, जगदम्बा स्टिल भनौँ न लगायत ठुला कम्पनी नै हुनु होइन। तपाईँको अशोक स्टिल पनि छ त्यहाँनिर, तपाईँको साखी स्टिल पनि छ, नेपाल बोर्ड पनि छ बजिनीमा। अनि लगायत तपाईँको कस्तो छ भने जगदम्बा स्टिलले चाहिँ नेपाल सरकारको मापदण्ड विपरीत रहेको कारणले चाहिँ मापदण्ड विपरीत होइन, मापदण्डमा रहेर होइन नेपाली जनताको जीवनको सुरक्षा गर्दै चाहिँ उसले पनि कम्पनी सञ्चालन गर्नुपर्छ र पाउनुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा। यो जगदम्बा स्टिल श्री5को नेपाल सरकारको मापदण्ड विपरीत रहेको कुरा यहाँले गर्नुभयो। कुन कुन कुराहरूमा चाहिँ जगदम्बा स्टिलले नेपाल सरकारको औद्योगिक मापदण्ड मिचेर काम गरे जस्तो लाग्छ यहाँलाई? यस्तो छ, अब म औद्योगिक मापदण्ड चाहिँ अब यो पटक यो अब सङ्घर्षशील तपाईँको भनौँ न आन्दोलनहरू भएको, त्यो आन्दोलनमा चाहिँ पटक यो प्रदूषणको विषयमा चाहिँ कस्तो हो भने हामी मापदण्ड हामी यो गर्छौँ, हामी मापदण्ड अनुसार हामी उपकरणहरू लगाउँछौँ भनेर कागज गरिसकेपछि फेरि तपाईँको जस्ताको त्यस्तै। अब मैले सुनेको चाहिँ अब मेसिन पनि किनेको छ अरे, तर मेसिन चलाउँदैन भनेपछि कस्तो भयो भने त्यो अब गाडी हामी गएर जुधे उसले चलाउने अथवा उसले कम गर्ने होइन, उसले चाहिँ प्रदूषण हुने अब खालको त्यो अब जगदम्बाबाट कति धुलो निक्लिन्छ साँच्चीकै यो सिमरावासी नै पीडित छ। अब यो कुरा कसैले भनिराख्नु पर्ने जरुरी म देख्दिनँ है। अनि त्यही भएर चाहिँ अब जगदम्बा स्टिल चाहिँ अब अरू कम्पनी भन्दा फरक तपाईँको कस्तो छ भने हिजो तपाईँको सानो थियो, आज तपाईँको धेरै ठुलो भयो, अब उसको एरिया पनि धेरै ठुलो भयो, ऊ फलामको काम गर्छ, फलाम गलाउँदाखेरि तपाईँको पक्कै पनि गलाउँदाखेरि त्यहाँबाट तपाईँको निक्लिने धुलो धुवा चाहिँ मानिसले हामी नेपालीले हामी भनौँ न मानिसलाई चाहिँ हानि हुने कुराहरू चाहिँ भएको कारणले अरूभन्दा कस्तो छ भने जस्तै सूर्य नेपालमा कस्तो छ, सूर्य नेपालको पनि तपाईँको त्यो साँच्चीकै त्यसले हानि गर्छ। त्यसको त्यो भनौँ न त्यो कस्तो हुन्छ भने त्यसको के भन्छ त त्यो सुर्तीको त्यो धुन जुन गन्धबाट चाहिँ साँच्चीकै त्यसले पनि क्यान्सर हुने चाहिँ गर्छ पनि। तर कस्तो छ भने उसले आफ्नो मापदण्ड अप्नाएको छ, रुखहरू रोपेको छ, तपाईँको सबैतिरबाट साफ सुग्घर गरेर अब यहीँको स्थानीय लगायत नेपालीलाई कर्मचारी राखेर तपाईँको त्यो संस्था चाहिँ त्यो कम्पनी चाहिँ अगाडि बढेको छ होइन। त्यही हुलास तपाईँको यहीँको नेपालीले काम गरेर तपाईँको त्यो सञ्चालनमा छ। तर त्यो जगदम्बा स्टिल चाहिँ जब हामी रोग पनि भोग्ने अनि हामी यहीँको मान्छे यहीँको बासिन्दा चाहिँ काम गर्न नपाउने होइन, खानाको लागि तडपिनु पर्ने त्यो स्थितिलाई चाहिँ मध्यनजर गर्दै चाहिँ अरूभन्दा चाहिँ जगदम्बा स्टिल फरक भएको हुनाले उसले पनि हाम्रो जनताको कुराहरू सुनेर जनताको कुराहरूलाई मानेर होइन यहाँको गुनासोहरूलाई बुझेर चाहिँ अगाडि बढ्यो भने चाहिँ ऊ पनि बसेर हामी पनि यहीँ बसेर उसले आफ्नो काम गर्न पाउनुपर्छ। पक्कै पनि जगदम्बा स्टिलमा चाहिँ लगभग तपाईँहरूको पछिल्लो समय धेरै आन्दोलनहरू यहाँहरूले चाहिँ यो औद्योगिक प्रदूषणको विरुद्धमा गर्दै आइरहनु भएको छ। आंशिक सफलताहरू पनि मिलेका होलान्। पछिल्लो सबभन्दा ठुलो सफलता यो आन्दोलनको सबभन्दा ठुलो सफलतालाई लिनुपर्दा केलाई लिनुहुन्छ? अहिले खास पछिल्लो सफलता चाहिँ अब आजभन्दा लगभग 77 साल मलाई डेट चाहिँ म भनिनँ होइन। तपाईँको त्यो पहिलो जब कस्तो छ भने यो कम्पनी जगदम्बा स्टिलले चाहिँ जग्गा किनिसकेपछि वाल लगाइसकेपछि यहाँ आवास बन्ने अथवा तपाईँको डम्पिङ साइट बन्ने अथवा भनौँ गोदाम गर्ने भन्ने कुराहरू चाहिँ समाजलाई अगाडि राख्ने। अनि त्यसपछि उसले गोदाम ठुलो वाल लगाउँछ अनि सेड हालेर भित्रभित्र मिल हाल्ने कुराहरू चाहिँ त्यसको कारण हामीले थाहा पायौँ। मेरो तपाईँको सालटेडीको उत्तरपट्टि तपाईँको सेड हालेर उसले पद्मसमिलको जग्गा किन्न पाउनुपर्छ होइन। उसले जग्गा किन्यो, घेर्यो, हामीले गएर वार्ड अध्यक्षको रोबरमा चाहिँ अब यहाँ के बन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ होइन यहाँ गोदाम बन्छ नभए आवास बन्छ भनेको कुरा सबै सिमरावासीलाई थाहा छ। त्यसको बावजुद उसले मिल हालिसकेपछि हामीले थाहा पायौँ सञ्चालन गर्ने अवस्था लगभग नजिक पुगेको थियो। त्यो मिल चाहिँ हामीले त्यो आन्दोलनबाट चाहिँ त्यो मिल उठाएर लिएर जानुभयो। त्यो मिलै उठ्यो होइन। त्यो सफलताको कुराहरू हो क्या। किनभने हाम्रो कुराहरू सुनेको कुराहरू अब लड्नै पर्ने अब जुझ्नै पर्ने होइन। अब कोसँग जुझ्ने भन्दा त हामी प्रशासनसँग जुझ्ने हो। कम्पनीसँग त हाम्रो त्यही पनि छँदै छैन। हाम्रो बिचमा आउने भनेको प्रशासन हो। हामी प्रशासन हिजो पनि झगडा हुँदाखेरि प्रशासनसँग लडाइँ भएको हामी जगदम्बासँग कुनै कोही मान्छेहरूसँग कोही झगडा भएको होइन।
यो हरेक पटक आन्दोलन उठ्छ, हजारौं जनता सडकमा निस्किन्छन्, प्रहरीको चाहिँ लाठी, अश्रु ग्यास, रबरका गोली समेत खाएको अवस्था छ। यहाँले पनि त्यो भोग्नु भएको छ। एउटा समिति बन्छ अनि त्यो चाहिँ भित्र वार्ता गर्न जान्छ र फेरि त्यो आन्दोलन चाहिँ मत्थर हुन्छ। त्यसपछि त्यो विषयमा कुरै उठाइँदैन। के छ यसको भित्री रहस्य, केही बुझ्नु भएको छ यहाँले? अब त्यस्तो म समितिमा त पहिला समितिहरूमा चाहिँ म कुनै पनि समितिमा छैन। तर कस्तो छ भने गुनासोको कुराहरू चाहिँ अब त्यो हामीले सुनेको कुराहरू गर्ने भनेको मतलब 100% यसले के खायो भन्ने कुरो त हामी लाग्न पनि सकिँदैन होइन। तर सुन्दाखेरि चाहिँ पटक पटक जगदम्बा स्टिलले तपाईँको किनेको कारणले गर्दाखेरि चाहिँ समितिहरू तुइएको होइन, पैसाको कारण भन्ने कुराहरू चाहिँ एकदम जनमासमा चाहिँ त्यो गुनासो चाहिँ छ। यो जल जमिन र जंगलमाथि पनि ढोन गरिएको छ भनेर स्थानीयले आवाज उठाइरहेको अवस्था छ। होइन हो यो जल जमिन तपाईँको हिजो म चाहिँ त्यो जगदम्बा स्टिलले घेरेर राखेको त्यो खोला त्यो जुन छ उसले चाहिँ स्ल्याब हालेर भित्रभित्र एउटा नाला जस्तो बनाएर, किनभने हामी बाल्यकालै त्यहाँ जीवन बिताएको मान्छे हो हामी चाहिँ, त्यहाँ खोला त्यहाँ नुहाउने हामी सबै चिज हामी त्यो जीवन बिताएको ठाउँ आज चाहिँ तपाईँको उसले घेरेर एउटा सानो पैनी बनाएर होइन, त्यहाँ अनि तपाईँको उसको केमिकल कम्पनी केमिकल मिसाउने होइन, त्यहाँबाट निक्लिने फोहोर वस्तुहरू चिज मिलाउने, त्यहीँबाट जाने पर तपाईँ गइसकेपछि त्यहाँ गाई बस्तुले खाँदाखेरि गाई बस्तुलाई रोग लाग्ने होइन, यो चिज चाहिँ सबै चिज छ भएकै हो। यो विषयमा जनप्रतिनिधिहरू किन बोल्दैन, के छ? होइन, जनप्रतिनिधिको कुरा गर्ने हो भने चाहिँ मैले के भन्छु भने तपाईँको 2074 साल भदौमा हाम्रो स्थानीय निर्वाचन भयो, मेयर पनि निर्वाचित हुनुभयो, वार्डाध्यक्षहरू पनि निर्वाचित हुनुभयो। तर जब स्थानीय निर्वाचन भए पश्चात चाहिँ कस्तो भयो भने कम्पनी चाहिँ ठुलो भयो। कसरी भयो हाम्रो गुनासो पनि हो। वार्डले सिफारिस दिएको छ कि छैन, मेयरले नगरपालिकाले सिफारिस दिएको छ कि छैन, नगरपालिकाको कुरा किन नसुनेको, नगरपालिकाको मेयर किन मौन होइन, पटक खालि लडाइँ भएपछि आउँछ। नजिकै हुनुहुन्छ नि उहाँहरू त? नजिकै हुनुहुन्छ 300 मिटरमा मेयर, 500 मिटरमा उपमेयर। मैले सुनेको चाहिँ खास कस्तो छ भने यो समस्या कस्तो मैले देखेँ भने चुनाव लड्दाखेरि चाहिँ जगदम्बा स्टिलले चाहिँ यो एउटा चुनाव लड्ने खर्च नै एउटा कुनै पार्टीलाई दिने कारणले चाहिँ यो यस्तो अवस्था भएको हो कि जस्तो मलाई लागिरहेको छ। उसले चाहिँ 20-25 लाखै एउटा पार्टीलाई चाहिँ चुनाव लड्नलाई दिने अनि ऊ मौन बस्दिने। हेर्नै फेरि 5 वर्षपछि त चुनाव आउँछ, पैसा चाहियो। तपाईँ पनि एउटा प्रत्याशी हो, तपाईँले पनि जस्तो केही पाउनुभयो चुनावको बेला? छैन त्यस्तो म कहिले पाउने भनेको मेरो चाहना, म त्यसरी म लिएर चाहिँ म चुनाव लड्ने। तपाईँ पनि एउटा प्रत्याशी हो जसरी तपाईँले भनिरहनु भएको छ, यसरी पार्टीलाई चाहिँ यसले डोनेसन दिने अनि भोलि चाहिँ जितेको अवस्थामा चाहिँ बोल्न नसकिने अवस्थाहरू चाहिँ भनिरहनु भएको छ है। मेयर साहब हाम्रो नजिकै हुनुहुन्छ। मेयर साहब पनि अब अहिले 4 नम्बरवटावासी भने तापनि त्यही जगदम्बाकै अगाडि बस्नुहुन्छ। उहाँहरू खासमा यो जनताले लाठी खाइसकेपछि, अश्रु ग्यास खाइसकेपछि उहाँहरूको उपस्थिति देखिन्छ। अस्ति हामीले हेऱ्यौँ गत साल चाहिँ सिडिओ कार्यालयमा समेत चाहिँ यो यहाँहरूले चाहिँ आवाज पुर्याउनु भयो। त्यहाँ जे सम्झौताहरू भए ती सम्झौताहरू चाहिँ अहिले कार्यान्वयन भएको अवस्था छ कि के छ? होइन भने त्यही त भने एउटा कस्तो छ भने जनप्रतिनिधि के को लागि पहिलासम्म त्यो जरुरी छ। जनप्रतिनिधि मतलब चाहे त्यो मेयर होस्, चाहे त्यो वार्ड अध्यक्ष होस्, चाहे वार्ड सदस्य होस्। कस्तो छ भने हिजो के अरे सिडिओ कार्यालयमा जुन हामी त्यो जुन छलफलमा चाहिँ कस्तो भयो भने जति पनि जगदम्बा स्टिलको इआईको रिपोर्टदेखि लिएर यसको मापदण्ड के डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ नगरपालिकाबाट नगरपालिकाद्वारा चाहिँ हामी सार्वजनिक गर्छौँ भनेको चाहिँ लगभग वर्ष बित्न गइसक्यो। हेर्नु है, यस्तो मौन छ नि नगरपालिकाको मेयर अब खास कसैले पनि मेयरको अनुभूति चाहिँ यो नगरपालिका जनताले गरेको छैन। उसले कोठामा बस्ने, मैले भने तपाईँको यहाँको जनताले के खायो, यहाँको यत्रो लकडाउनमा के भयो, गरिबको सर्वहाराको नेता तपाईँको अहिले त्यो के अरे त्यो नगरपालिकामा तलमाथि गर्नलाई लिफ्ट हाल्ने होइन। हाम्रो जनता के गरिरहेछ, कस्तो छ अवस्था, यहाँको फोहोर तपाईँको हेर्नु त्यो नगरपालिकाको कार्यालय अगाडि त्यो हिँड्न स्थिति छैन, तर ऊ त्यहाँ माथि तलमाथि गर्नलाई लिफ्ट हाल्ने। अनि त्यो कुराहरू कस्तो कुराहरू भने पस्ने कुराहरू गर्नुपर्ने कुराहरू, काम कुरो एकातिर कुरो ठिमीतिर। पक्कै पनि हामी निरन्तर छलफलमै छौँ। हामीसँग हुनुहुन्छ औद्योगिक क्षेत्रमा पछिल्लो समय औद्योगिक क्षेत्रले सिमरालाई पारेको वातावरणीय प्रभावको बारेमा, वातावरणीय असरको बारेमा हामी
हाम्रा सिमरा क्षेत्रकै एक प्रमुख अभियन्ता हाम्रो सन्तोष कार्कीजीसँग हामी छलफलमा छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ परिवर्तित आवाज। हामीसँग हुनुहुन्छ औद्योगिक प्रदूषणको विरुद्धमा निरन्तर सङ्घर्ष गर्दै आइरहनु भएका जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 2 का स्थानीय युवा सन्तोष कार्की। सन्तोषजी, पुनः स्वागत छ यहाँलाई। यो सिमरामा उद्योगहरू खोल्नु, सञ्चालन हुनु, अब स्थानीयले रोजगारी पाए पनि नपाए पनि यहाँको बजार व्यवस्था बढेको छ, पहिलाभन्दा जग्गाको भाउहरू बढेको छ, सबै कुरा राम्रो भएको छ। यो उद्योगहरू खोल्नु, सञ्चालन हुनु त राम्रो होइन र? एकदम राम्रो हो। उद्योग खोल्नुपर्छ, सञ्चालन हुनुपर्छ, तर कस्तो हो भने सरकारको मापदण्ड अनुसार होइन, त्यो चाहिँ हुनु पर्यो। क्राइटेरिया बाँधेर चाहिँ कम्पनी खोल्नुपर्छ। तर कम्पनी चाहिँ मैले देखेको चाहिँ गाउँको बिचमा गएर कम्पनी खोल्ने चाहिँ होइन। त्यसको पनि एउटा क्षेत्र, छुट्टै औद्योगिक क्षेत्र होला होइन। कम्पनी खोल्नुपर्छ भनेर गाउँको बिचमा ल्याएर खोल्ने चाहिँ त्यस्तो नीति चाहिँ हुनु हुँदैन। हिजो जगदम्बा बस्नुभन्दा अगाडि त्यो एरियाको बस्ती र अहिलेको बस्तीमा त फरक छ नि। त्यहाँ एकदम पातलो। यो कुरा कस्तो छ भने जगदम्बा स्टिलको कारणले सिमरा चिनेको होइन। यो कुरा स्पष्ट हुनु जरुरी छ। सिमरा किन चिन्यो भने सिमरामा तपाईँको एयरपोर्टदेखि लिएर यहाँबाट तपाईँको काठमाडौँ यो नाका, तपाईँको भन्सार, यो नेपालको सबभन्दा ठुलो भन्सार लगायत विविध सबै चिज कारणले गर्दाखेरि चाहिँ सिमराको कारणले जगदम्बा स्टिल चिनेको हो। यो कुरा चाहिँ कस्तो छ भने जगदम्बा स्टिलले गर्दा सिमरा चिनेको 1% पनि होइन। त्यो कुरा चाहिँ हामीले गर्न पनि हुँदैन। यो तपाईँको स्थानीय उद्योगहरूमा बिरगलदेखि पत्लायसम्म जुन औद्योगिक क्यारिडोर छ, त्यहाँ चाहिँ नेपालीहरूले एकदम कम मात्रामा काम पाइरहेका छन्। छिमेकी देश भारतबाट चाहिँ बढी कामदारहरू आयातित भइरहेका छन् भन्ने यहाँहरूले आवाज गुनासाहरू उठाउँदै आइरहनु भएको छ। यसरी नेपालीलाई कम्पनीहरूले काम नदिनुको खास कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अब के कस्तो छ भने अब यो मान्छेले ब्लेम लगाउने कुरा हो। त्यही सूर्य नेपाल, यहीँको नेपालीले काम चलाइरहेछ, गरिरहेछ। हुलास स्टिल त्यही नेपाली छ, चलिरहेछ। तर जगदम्बा के भन्छ? राजनीति गर्छ, काम गर्दैन। त्यो त उसको कस्तो छ भने म्यानेजमेन्टको कुरा हो। एउटा कम्पनीको लेबरले काम नगर्नु अथवा त्यहाँभित्रको कर्मचारीले काम नगर्नु भनेको चाहिँ उसको म्यानेजमेन्ट चाहिँ गलत म्यानेजमेन्टले काम नगरेको हो भन्ने कुराहरू मात्रै। यो तपाईँ 10 वर्षपछि सिमराको अलिकति यो अहिले जसरी प्रदूषण बढिरहेको छ, हामी अब्रामा बसेका छौँ, बेलुका यसो छतमा चढेर हेर्छौँ, पुरै त्यो बादल लागेको जस्तो एउटा लेयरै देखिन्छ। सिमराको 10 वर्षपछिको अवस्था कस्तो हुन्छ होला यस्तै हुने हो भने? होइन, त्यही भन्दैछु मैले के भन्नु खास यो कुरा कस्तो समग्र कस्तो छ भने जे भने पनि यो प्रदूषणको पनि मापदण्ड छ। जबसम्म यो मापदण्ड पुरा हुँदैन, यत्तिकै हुने हो भने चाहिँ 10 वर्षपछि रोगीहरू चाहिँ, पेसेन्टहरू चाहिँ गाउँबाट प्रत्येक घरमा अलिक ठुलो बिरामी हुने, अनि त्यसपछि उपचार गर्नलाई मरिमेटी गर्नुपर्ने, अनि त्यो पनि उपचार भएर मान्छे पनि बाँच्दैन, अनि दुःख पीडा भोग्नुपर्ने, अरू त केही पनि छैन। अब त्यही हो। यो पछिल्लो कोभिड दोस्रो लहरमा चाहिँ सिमरा क्षेत्र, ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्र, त्यसमा पनि सिमरा 1 नम्बर र 2 नम्बरमा बढी व्यक्तिहरू हताहत भएको, दिवंगत भएको हामीले चाहिँ रेकर्ड पाउँछौँ। यसमा यो प्रदूषणको केही भूमिका छ जस्तो लाग्छ तपाईँलाई? होइन, अब अहिले यो महामारीलाई चाहिँ प्रदूषणसँग जोड्ने चाहिँ यो पनि श्वास प्रश्वास सम्बन्धी रोग हो। यो कस्तो छ भने यो कारणले चाहिँ श्वास प्रश्वास रोग भइरहेको र त्यही बेलामा चाहिँ यो महामारीको कारणले चाहिँ उसलाई अलिक बढी च्यापेको कारणले चाहिँ त्यो मृत्यु दर अलिकति बढेको हो। सिमरा क्षेत्रमा विशेष गरी जगदम्बामै लगभग कति मान्छेहरू चाहिँ काम गरिरहेका छन् होला? यहाँको स्थानीय निकायसँग यहाँहरूले कुनै डाटाहरू लिनुभएको छ? डाटा मतलब कस्तो छ भने अहिले लगभग 3500देखि 4000 सम्म त्यहाँ डेली वाइज काम गर्ने भनेर दैनिकै काम गर्ने काम गर्छन्। त्यसमा कति नेपाली छन्? नेपाली त तपाईँको कति पर्सेन्ट हुन्छ त्यो अस्ति आउनु भएको जुन प्रशासनसँग हाम्रो छलफल हुँदाखेरि चाहिँ उनले हामी नेपाली लगभग 350-400 जना नेपाली छ भन्नुभएको र अस्ति थाई नियुक्ति भन्नेहरू तपाईँको 106-7 जना होइन, अरू त कोही पनि थाहै छैन। अब यो तपाईँहरूले नेपाली कामदारलाई यहाँका स्थानीय कम्पनीहरूमा स्थापित गराउनको लागि आगामी के रणनीतिहरूको यहाँहरूको रणनीति के हुन्छ?
अब यस्तो रणनीति कस्तो छ भने यो हामीले गर्ने कुराहरू भनेको ऐनको कुराहरू। श्रम ऐनले के भन्छ? श्रम ऐनले तपाईँको स्थानीयलाई ग्राह्यता दिने कुराहरू, तपाईँको यो स्थानीय तहको ऐनले पनि बताएको कुराहरू। यहाँ त कस्तो छ भने जनप्रतिनिधिलाई भनिदिनु पर्ने, जनप्रतिनिधिले अध्ययन गर्नु पर्यो। जनप्रतिनिधि भइसकेपछि ऐनहरू अध्ययन गरिदिनु पर्यो। त्यो ऐनको बारेमा उनले बोलिदिनु पर्यो। कसको लागि बोल्ने भने समाजलाई बोलिदिनु पर्यो, अगाडि बढिदिनु पर्यो होइन। त्यो कुराहरू चाहिँ भयो भने भोलि हामी सिमरावासी सम्भव। मलाई त यो अहिले जगदम्बा स्टिलको मात्रै होइन कि, जगदम्बा स्टिलको पनि एउटा छुट्टै प्लान्ट अहिले सिआरएम प्लान्ट चाहिँ तपाईँको जस्ता र पाइप बन्ने प्लान्ट हो। त्यहाँनिर चाहिँ जस्तै मैले देखेँ कस्तो छ भने हामी फरक ढङ्गबाट जाउँ। यही जस्ता प्लान्ट यही हुलास पनि हो होइन, सेमै हो कि। अहिले प्रविधिमा अहिले जगदम्बाले हालेको अलिकति आधुनिक प्रविधि भयो। आधुनिक प्रविधि भयो भने पनि तपाईँको त्यो रोलिङ मिल जस्तो होइन, यो रोलिङ मिलमा जस्तो होइन। तपाईँको यो जस्ता प्लान्टमा चाहिँ हामी स्थानीयले काम गर्न सक्छौँ होइन। तपाईँको 400-500 जनामा 50% जाँदाखेरि पनि 200-250 जना यहाँ सिमराबाट सबैतिरबाट प्रतिनिधित्व हुने गरी सबैतिरबाट चाहिँ जरुरी र आवश्यकता हेरेर यदि हामीले सही मान्छेलाई चाहिँ त्यहाँ रोजगार दिन सक्यौँ भने भोलि आर्थिक स्थितिले गर्दाखेरि चाहिँ यो समाज अगाडि बढ्ने कुराहरू, यो सिमरालाई चाहिँ अझै डेभलप गर्ने कुराहरू, यो बजार मात्रै होइन। यहाँ बजार भन्दा पनि धेरै गाउँहरू विकटहरू छ, जस्तै दुःखहरू छ। त्यो दुःखहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ तपाईँ आर्थिक अगाडि बढाएर चाहिँ तपाईँले त्यो आर्थिकले गर्दा एउटा घरमा काम भयो भने नै त्यसको बालबच्चाले पढ्ने हो होइन। त्यो पढ्ने शिक्षाको कुराहरू सबै चिज समेटिने हुनाले चाहिँ यो रोजगारको विषय चाहिँ एकदम आवश्यकता छ। एकदम तपाईँको यहाँको युवाहरू तपाईँको रोजगार नभएर बिग्रिनु परेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ सम्हालेर यो राजनीति गर्ने जनप्रतिनिधिहरूले एउटा पार्टीभन्दा माथि उठ्नु पर्यो। त्यहाँ लाउने अहिले मैले के सुन्दैछु भने काङ्ग्रेसले नेतृत्व गर्यो, सन्तोषले गर्यो, सन्तोषले त्यत्रो हुल बनायो। मैले भने त्यो मसँग उपस्थित हुने, मसँग त्यो समर्थन हुनेहरू चाहिँ काङ्ग्रेस होइन। त्यहाँ एमाले पनि छ, त्यहाँ माओवादी पनि छ, त्यहाँ तपाईँको लोकतान्त्रिक फोरम पनि छ, त्यहाँ जसपा पनि छ, सबै छ के। तर कस्तो छ भने राजनीति हामी क्लियर राजनीति चाहिँ यो समाजको लागि राम्रो होस् भन्ने चाहिँ राजनीति गरौँ होइन। त्यस्तो एउटा ब्लेम लगाउने कुराहरू, एउटा भनौँ न यो कुराहरू जस्तै सम्भावना कुराहरू आज त्यहाँ सिआरएम प्लान्टमा अथवा त्यो जगदम्बा स्टिलमा हामी नेपाली काम गर्दै गर्दा दुःखको कुरा चाहिँ के हेर्नु है। दुःख के छ? हामी किन दुःखी हुनु पर्यो? राजनीति प्रसङ्ग एउटा माओवादी किन, एउटा खेमा चाहिँ किन दुःखी हुनु पर्यो? एमालेलाई किन दुःखी हुनु पर्यो? यही सिमला मध्येबाट हामीले छान्ने को एमाले को काङ्ग्रेससँग मतलब भयो। बरु बसौँ, एकै ठाउँमा बसौँ, छान्ने कुरामा सबै आवश्यकता जरुरी हेरेर छानौँ होइन। त्यसले चाहिँ रिजल्ट हुने कुराहरू, रिजल्ट दिने कुराहरू। भर्खरै यहाँहरूले एउटा यो जनप्रतिनिधिहरू सहितको भेला पनि राख्नु भएको थियो। त्यसको चाहिँ निचोड के छ? हामीले पहिला यो जगदम्बालाई जसले स्वीकृति दियो उहाँहरूकै ठुल्ठुला कुराहरू सुन्यौँ, उहाँहरूकै ठुल्ठुला जगदम्बा अथवा यहाँका उद्योगहरूको विरुद्धमा ठुल्ठुला कुराहरू गफर उहाँहरूले गर्नुभयो। अहिलेको जनप्रतिनिधिले गरेनन् भनेर उहाँहरूले जसले हिजो अनुमति दिनुभयो उहाँहरू नै आज विपक्षमा हुनुहुन्छ। त्यो अस्तिको हाम्रो बैठकको भेलाको मूल निष्कर्ष चाहिँ के निस्क्यो, के उपलब्धि हो त्यहाँबाट? के अरे कस्तो छ भने अब हामीले एउटा जनप्रतिनिधिलाई पटक पटक अगाडि बढिदिनु पर्यो। यो समाजको समस्या हो, यो समाज हामी तपाईँको पछाडि हुन्छौँ, कहाँ जानुपर्ने हो हामी पछाडि हुन्छौँ, तपाईँ लाग्नुहोस् हुन्छ। एकछिन हुन्छ, यहाँबाट निक्लेपछि खोज्नु पर्ने, फेरि बोलाउनु पर्ने होइन। कस्तो भने जनप्रतिनिधिको आशय उद्देश्य होइन के हो भन्ने कुरा जबसम्म हामी क्लियर हुँदैनौँ, जनप्रतिनिधि समाजको काम गर्ने हो होइन। त्यो जनप्रतिनिधिलाई चाहिँ अस्तिको तपाईँको त्यो जुन हामी छलफल भयो, हजुर पनि आउनुभयो होइन। विषय मैले किन त्यहाँ गर्न खोजेको भने खालि काङ्ग्रेसले, मैले भने काङ्ग्रेसको कुरा केही पनि होइन, सबैजना मिलेर गरौँ, एउटा माइन्डेड बनाऊ होइन। एउटा उद्देश्य चाहिँ हामी के छ भने एज 2-4 जनाको कुरा होइन। त्यहाँ यदि हामी सही तरिकाबाट जाने हो भने 50%मा जाँदाखेरि पनि 200 जना काम लाग्ने कुराहरू। 200 जना भनेको यो सबै सिमला क्षेत्रबाट लाग्ने हो भने एउटा बेरोजगारको समस्या नै एउटा हल हुने तरिकाबाट एउटा सुरुवात हुने कुराहरू चाहिँ सुरुवात गरौँ न, सबैजना मिलेर गरौँ होइन। समस्याको समाधान गरौँ भने हो मैले त।
यो हातमा पासपोर्ट बोकेर विदेश जाने उमेरमा निरन्तर सङ्घर्षमा लाग्नु भएको छ। कतिको डर, धम्की, त्रास अथवा जनताको माया कतिको पाउनु भएको के छ? होइन त्यस्तो अब हामी नेपाली विदेशिनु बन्ने चाहिँ त्यो स्थिति चाहिँ अब आजको स्थिति होइन, यो परापूर्व कालदेखि नै छ। त्यो कुरा चाहिँ कस्तो छ भने अब हामी चाहिँ मैले चाहिँ के उद्देश्यका साथ मैले यहाँ बसेँ भने आज म तपाईँको अहिले म एउटा पेसाले चाहिँ म आइएमए जनरल इन्सुरेन्समा सिमराको शाखा प्रमुख। मेरो उद्देश्य भनेको चाहिँ यहाँ समान व्यवहार हुनु पर्यो होइन, लोकतन्त्रमा हामी होमिनु पर्यो। मैले के भने यो गरिबको लागि मात्रै कुराहरू हो है। यहाँ हामी हेर्दा देखिँदा कस्तो छ भने देखिने मात्रै हो, यो भित्री धेरै गाह्रो छ, धेरै समस्या छ। एउटा घरमा बच्चालाई पढाउने स्थिति छैन होइन, एउटा घरमा भनौँ न स्वास्थ्यमा उपचार गर्नु पर्यो भने लाचार भएर माग्नु पर्ने स्थिति छ होइन। त्यो स्थितिलाई सबैतिरबाट चाहिँ हामीले त्यो स्थिति नहोस् भनेर चाहिँ लोकतन्त्रमा चाहिँ एउटा मान्छेले शिक्षा, स्वास्थ्य होइन, आफ्नो जीवन गुजारा, आफ्नो परिवारलाई चाहिँ समेटेर चाहिँ अगाडि बढाउने त्यो परिस्थिति होस् भन्ने कारणले चाहिँ आज मैले चाहिँ यो विदेश नगएर चाहिँ यो समाजमा राजनीतिक उद्देश्य चाहिँ मैले चाहिँ सबै समान हुनुपर्छ। कतिको डर धम्की कतिको आउँछ नि? डर धम्की त त्यस्तो गलत बोल्नु हुँदैन, कसैको पनि डर धम्की छैन। तर माया, उत्साह के अरे अझै अगाडि बढ्नु होइन, यसलाई चाहिँ कसरी पनि क्लियर गर्नु भने चाहिँ सिमरावासीबाट यहाँ कस्तो परिपाटी छ भने के अरे गर्यो यसलाई तानौँ त्यो होइन कि। यहाँ त हामी एकजना मात्रै सन्तोष कार्की, एकजना केही पनि होइन। जब सन्तोष कार्की जस्तो कैयौँ सयौँ 500,000 भयो भने त्यो चेन्ज हुने हो होइन। त्यो चेन्जको लागि चाहिँ अब त्यसलाई हामीले व्यवस्थापन गर्ने कुराहरू, हामीले हाम्रो उद्देश्य बुझ्ने कुराहरू होइन, हामी सबै दुखीलाई चाहिँ अगाडि बढाएर चाहिँ एउटा अगाडि बाटोमा बढाउने। हिजो तपाईँको कस्तो छ भने बेरोजगारीको कारणले चाहिँ एउटा घर 5 जना बिग्रिन्छ, एकजना बिग्रिँदाखेरि भन बुवा आमालाई तनाव छ होइन, दाजुभाइलाई तनाव हुन्छ, दिदी बहिनीलाई तनाव हुन्छ होइन। एकजना बिग्रिँदाखेरि त्यो एकजना सप्रिँदाखेरि त्यो 5 जनालाई अगाडि बढाउने कुराहरू छ होइन। हामीले त तपाईँको मैले कस्तो हुन्छ भने अभिमुखीकरण तालिमको कुराहरू जबसम्म यो रोजगारी लाउने मात्रै त्यसले रिजल्ट दिँदैन कि होइन। हामीसँग चाहिँ नगरपालिकाले अथवा वार्डले तालिम दिने कुराहरू, रोजगारको तालिम दिने कुराहरू, स्वरोजगारको तपाईँको अभिवृद्धि गर्ने तालिमहरू, युवाहरूलाई समेटेर के आवश्यकता छ, अहिले के काम गर्न सकिन्छ त्यो तालिम दिने कुराहरू पनि त त्यसले त ठुलो भूमिका राख्छ नि। यो सङ्घर्षमा लागिरहँदा यहाँलाई साथ दिने, यो सङ्घर्षमा चाहिँ हातेमालो गर्ने केही नामहरू सम्झिन चाहनुहुन्छ? आफ्नो सहकर्मी साथीहरू? आफ्नो सहकर्मी साथीहरू मलाई भनौँ न अब सहयोग गर्नेहरू भनेको अब हाम्रो भाइहरू चाहिँ यो जस्तै दिपु भण्डारी, तपाईँको विजय लामा, अर्जुन तपाईँको लामिछाने, विनोद लामिछाने, तपाईँको सयौँ साथीभाइहरू छ जसले चाहिँ आज चाहिँ यो उद्देश्यलाई सफल गराउँ भनेर चाहिँ पटक मलाई हौसला दिने कुराहरू, पटक साथ सहयोग गरेर दाइ यसरी गरौँ भन्ने कुराहरू एकदम समझदारीका साथ चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाएको छौँ। एकदम सद्भाव छ, साथीभाइको एकदम माया छ। हामी निरन्तर छलफलमै छौँ। हामीसँग हुनुहुन्छ औद्योगिक प्रदूषण विरुद्धमा निरन्तर सङ्घर्ष गर्दै आइरहनुभएका सन्तोष कार्की। यहाँहरूको सङ्घर्षमा स्थानीय प्रशासनको चाहिँ कतिको सहयोग पाउनु सकेछ? जतिखेर पनि अब यो विषयमा चाहिँ कम्पनीसँगको कुनै एउटा कम्पनीसँगको लडाइँ भनेर हामी गेटमा जाँदाखेरि लडाइँ त हामी प्रशासनसँग हिजो पनि हो, आज पनि हो। अब कस्तो हुन्छ भने प्रशासनमा एउटा व्यक्ति, कुनै एउटा व्यक्ति चाहिँ अब जस्तै भनौँ न प्रशासनमा एउटा हाकिम भएर आउने व्यक्ति चाहिँ यदि पोजिटिभ हुने हो भने होइन, यदि उहाँ चाहिँ तपाईँको सही छ, यो कुरा चाहिँ सही छ, यसलाई अगाडि बढाउने नेपालको कुरा हो होइन। मैले के भने जस्तै इलाका प्रशासन सिमरामा साइक सुरी साहब हुनुहुन्छ, कति ठाउँ गएर भोगेर देखेर आउनु भएको छ, हामीभन्दा अनुभवी हुनुहुन्छ होइन, धेरै चिज देख्नु भएको छ। उहाँहरूले के जायज के नाजायज हेरिदिनु पर्यो होइन। साथ सहयोग भनेको त्यही हो, जायज कुरालाई चाहिँ सहयोग गर्ने कुराहरू होइन। त्यो प्रशासनबाट चट्ट आउँदाखेरि हामी प्रहरी चौकी डिएसपी कार्यालय आइपुग्छौँ। डिएसपी कार्यालय पनि त्यही हो। डिएसपी साहब कोही नै एउटा डिएसपी साहब सही अथवा
यो सही छ भनेर लाग्दिनु भयो भने त्यो पोजिटिभ हुने हो, त्यसले रिजल्ट दिने हो होइन। होइन यो डाङडुङ पार्नुपर्छ भने पनि अस्ति तपाईँले हेरिहाल्नुभयो, योभन्दा अगाडि दीपक श्रेष्ठ डिएसपी साहब आफै आएर डाङडुङ गर्न त कति दुःख पायो, प्रहरीले दुःख पाउनुभयो होइन, हामीले दुःख पायौँ होइन। हानाहान झन्डै गोली चल्नुपर्ने स्थितिसम्म भएको कुराहरू होइन, त्यस्तो हुनु हुँदैन। प्रशासनले यो समाजलाई नेपालमा चाहिँ यो जनताको चाहिँ सेवा गर्ने हो, मैले बुझेको चाहिँ, मैले नबुझाइ पनि हुनसक्छु होइन। यो प्रशासनको काम भनेको नेपाली जनताको सेवा गर्ने कुराहरू, सही कुरालाई अगाडि बढाउने कुराहरू, प्रोत्साहन गर्ने कुराहरू चाहिँ हाम्रो नेपालमा जबसम्म चल्दैन, जबसम्म यो प्रशासनले यो अनैतिक कार्यहरूलाई चाहिँ रोक्नलाई प्रशासन अगाडि बढ्दैन, तबसम्म यो यसले अन्त्यमा यस आन्दोलनमा लाग्नुभएका सिमरावासीलाई हाम्रो यो परिवर्तित आवाज मार्फत के भन्न चाहनुहुन्छ? केही छुटेका कुराहरू छन्? अन्तिममा त अब हामी कोरोनाबाट लडिरहेछौँ, अझै यसलाई यो सकिएको छैन। अझै पनि अब हामीले पहिले सुरुमा त खोप लगाउने कुराहरू छ, नगरपालिकाले वार्डलाई सर्कुलर गर्ने कुराहरू होइन। वार्डले तपाईँको एक ठाउँमा मात्रै होइन कि, एउटै स्वास्थ्य केन्द्रमा मात्रै सबै लाइन लगाएर खोप हान्ने होइन। खोप हान्दाखेरि स्वास्थ्य कर्मी बढाएर 2 ठाउँ 3 ठाउँ गराएर चाहिँ मापदण्ड पालना गरेर खोप लगाउने कुराहरू होइन। अहिले हामी जबसम्म हामी खोप लगाउँदैनौँ तबसम्म यो निर्मूल हुँदैन। खोप लगाउनु पर्छ भनेर पनि बुझ्न जरुरी छ। त्यसको साथै हामी सिमरावासी जसरी अहिले हामी एक भएको छौँ, त्यसै गरी एक हुँदै जाने हो भने यो परिस्थिति पनि यस्तो परिस्थिति आउँछ जब कि जगदम्बा स्टिलले हाम्रो कुरा, समाजको कुरा पनि सुन्छ होइन। सबैलाई चाहिँ अब हामी एकजुट भएर लाग्दाखेरि चाहिँ त्यो समस्याको समाधान हुने हुँदा हामी सब एक भएर लागौँ। अब यो कोरोनासँग लड्ने कुरामा तपाईँको मास्क लगाउने कुराहरू होइन, तपाईँको मापदण्ड पालना गरेर यसलाई यो महामारीलाई चाहिँ निर्मूल बनाएर हामी नेपाली जनताले जित्न सक्छौँ। जित्यौँ भने अनि त्यसपछि अरू अगाडि बढ्ने कुराहरू छ। पक्कै पनि एउटा राजनीतिकर्मी पनि हुनुहुन्छ, यहाँको यो सङ्घर्ष निरन्तर अगाडि बढिरहोस् र बिना भेदभाव निष्पक्ष ढङ्गले यहाँले चाहिँ आफ्नो यो अभियानलाई अगाडि बढाउन सफल हुनुहोस्। यहाँको राजनीतिक सामाजिक जीवनको हामी परिवर्तित आवाजको तर्फबाट शुभकामना दिन चाहन्छौँ। यहाँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसको लागि पनि यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दाइलाई पनि लगायत टिमलाई पनि मेरो व्यक्तिगत तर्फबाट सिमरावासीको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँ आएर बोलाएर 2 शब्द यो समाजको बारेमा बोल्ने मौका दिनुभयो। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सिमराका औद्योगिक क्षेत्रमा बढ्दै गएको प्रदूषण विरुद्धमा निरन्तर सङ्घर्ष गर्दै आइरहनु भएका व्यक्तित्वहरूमध्येका एक मुख्य व्यक्तित्व सन्तोष कार्की। यहाँहरूलाई आजको छलफल कस्तो लाग्यो? हाम्रो युट्युब च्यानलमा गएर हेरेर हामीलाई सुझाव सल्लाह दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अर्को हप्ता पुनः अर्को विषयमा अर्को व्यक्तित्वसँग यहाँहरूलाई साक्षात्कार गराउने नै छौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। यहाँको दिन शुभ होस्। नेपालको जय होस्।